विशिष्ट व्यक्तित्वहरूलाई हामी अगाडि स्टेजमा आएर आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। राष्ट्रिय कृषक महासङ्घका केन्द्रीय अध्यक्ष सिबी गौराज्यू अगाडि आएर बसिदिन अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय कृषक महासङ्घका सहअध्यक्ष तथा वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यूलाई अगाडि आएर बसिदिन आग्रह गर्दछु। त्यस्तै गरी राष्ट्रिय कृषक महासङ्घका उपमहासचिव नन्दराज दुबेज्यूलाई अगाडि आएर बसिदिन अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय कृषक महासङ्घका उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड पास्टर उद्योग चिबुराज्यूलाई अगाडि आएर बसिदिन अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय कृषक महासङ्घका उपाध्यक्ष पास्टर बलराम हिमालजीलाई अगाडि आएर बसिदिन अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय कृषक महासङ्घका ललितपुर जिल्ला अध्यक्ष पास्टर रुबेन मधुज्यूलाई आफ्नै ठाउँमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र साथै आजको यो प्रेस मिटमा आउने विभिन्न मिडिया कर्मीहरू पत्रकार मित्रहरूलाई आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। र विशेष गरी आजको पत्रकार भेलालाई सुरु गर्नको लागि सुरुको प्रार्थना गरिदिनुको लागि राष्ट्रिय कृषक महासङ्घको उपाध्यक्ष पास्टर बलराम हिमालजीलाई यो सुरुको प्रार्थना गरिदिनुमा म अनुरोध गर्दछु। हामी जेसुकै गर्दाखेरि पनि परमेश्वरलाई अगाडि सबै कुरा समर्पण नगरिकन केही गर्दैनौँ। हुन्छ, यो कार्यक्रमलाई परमेश्वरको हातमा समर्पण गर्नेछौँ प्रार्थनाद्वारा। हामी चाहिँ प्रार्थना गरौँ। स्वर्ग पृथ्वीको मालिक, हे हाम्रो परम धन्य परमेश्वर पिता, प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज हामीलाई एउटा सुन्दर दिन दिनुभएको छ। हामी सङ्गममा मिलेर तपाईँ परमेश्वरलाई स्तुति प्रशंसा र महिमा होस् भनेर हामीले एउटा सानो भेला गरेको छौँ। यो तपाईँ परमेश्वरको योजनाअनुसार भएको होस्। र प्रभु हामीले जे जति कार्यक्रमहरू गर्छौँ यहाँ भएका सबै विषयहरूलाई तपाईँ परमेश्वर चरणमा राख्छौँ। तपाईँ परमेश्वर आफै उपस्थिति दिइकन प्रभु प्रत्येक शब्दहरूलाई प्रत्येक कुराहरूलाई तपाईँ परमेश्वरले नै अगुवाई गर्नुहोस्। हामीले एकअर्काले बुझ्ने बुझाउनेको विषयमा तपाईँ परमेश्वरले नै आत्माको उपस्थितिमा संयमता दिनुहोस् भने हामी बिन्ती प्रार्थना गर्छौँ। र प्रभु हामी जतिजना उपस्थित भएका छौँ यो हाम्रो कार्यक्रम सुरुदेखि अन्तसम्म हामी सबैलाई तपाईँको आत्माको उपस्थितिमा तपाईँ परमेश्वरको हस्तक्षेपमा यो सेवालाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्छौँ र हामी तपाईँ परमेश्वरको अगुवाई चाहन्छौँ। हामी जतिजना उपस्थित भएको छौँ यो चोकभित्र तपाईँले अभिषेक गरेर प्रभु हामीलाई आफ्नो अगुवाईभित्र राख्नुहोस् भन्दै यो सञ्चालकज्यूलाई अध्यक्षज्यूलाई हामी जतिजना यस ठाउँमा भेला भएका छौँ हामी सबैलाई तपाईँ परमेश्वरको आत्माको अगुवाई मिलेको होस् र तपाईँ परमेश्वरको महिमा होस् भन्दै बाँकी प्राण आत्मा शरीर तपाईँ परमेश्वरको चरणमा राख्दै यो सेवालाई तपाईँको हातमा अर्पण गर्दछौँ प्रभु यीशु ख्रीष्टको नाममा। हुन्छ, पास्टर बलराम हिमालज्यूलाई धेरै धन्यवाद। उहाँले सुरुको प्रार्थना हामीहरूको बिचमा गरिसक्नु भएको छ। अब हामी विशेष गरी राष्ट्रिय कृषक महासङ्घको 13औं राष्ट्रिय भेलालाई लक्षित गरी आयोजना गरिएको यो पत्रकार सम्मेलनमा यो राष्ट्रिय कृषक महासङ्घले निकालेको प्रेस विज्ञप्तिलाई वाचन गरिदिनको लागि प्रवक्ता तथा उपमहासचिव रेभरेन्ड चिबुराज्यूलाई मैले समय दिन चाहन्छु। कृपया आफ्नो समय दिन अनुरोध गर्छु।
सबैलाई जय मसीह। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको यस प्रेस मिटको विज्ञप्तिलाई म पढ्दैछु। मिति 7 असोज 2077 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताको लागि धार्मिक, सामाजिक, आर्थिक, समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमाको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल निरन्तर रूपमा क्रियाशील रहेको यहाँहरूलाई सर्वविदित छ। सर्वप्रथम क्रिस्चियन समुदायले धर्मनिरपेक्षताको संवैधानिक व्यवस्थालाई केन्द्रमा राखेर गरेको 40 दिनको रिले अनसनको बलमा 2068 साल वैशाख 18 गते सरकारसँग भएको 3 बुँदे सहमति र 69 साल जेठ 13 गते महासङ्घ नेपाल सरकारबीच भएको ऐतिहासिक 6 बुँदे सहमति क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउनकै लागि भएका थिए। दुःखको कुरा, हालसम्म उक्त सहमति कार्यान्वयन हुन नसक्दा धार्मिक आस्थाकै आधारमा क्रिस्चियन समुदायलाई बारम्बार अपमानित र आरोपित गर्ने काम भइरहेको छ। नेपालको संविधान 2072 को धारा 26 ले सबै अल्पसंख्यक धार्मिक समुदायले आफ्नो आस्थाको संरक्षण, अभ्यास तथा प्रचार प्रसार गर्न पाउने व्यवस्था गरे पनि संवैधानिक अधिकारको पूर्णतः कार्यान्वयन अझै हुन सकेको छैन। त्यसो त मुलुकी ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074 को परिषद 9 को 157, 158 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि र सम्झौताको भावना विरुद्ध भएकोले आम धार्मिक अल्पसंख्यक समुदायको हक र अधिकारलाई नियोजित रूपमा कुण्ठित पार्ने नागरिक समाजको भूमिकालाई खुम्च्याउने र धर्मनिरपेक्षता तथा लोकतन्त्रकै खिल्ली उडाउने काम गरेको महासङ्घको ठहर छ। यी सबै असन्तुष्टिका बावजुद पनि नेपाली क्रिस्चियन समुदायले आफ्नो तर्फबाट राज्यलाई शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्र मार्फत सेवा पुर्याइरहेको छ। अब संविधानले दिएको अधिकार र सरकार महासङ्घबीच विभिन्न समयमा भएका सहमतिहरू कार्यान्वयन गराउन सबै क्रिस्चियन समुदाय मिलेर अघि बढ्नको विकल्प छैन। नेपाली क्रिस्चियन समुदायको आजको आवश्यकता नै एक आपसबीच सद्भाव, सहकार्य र एकता हो, जसका कारण नेपाली क्रिस्चियन समुदायले आगामी समयमा पूर्ण धार्मिक स्वतन्त्रताका साथ परमेश्वरको महिमा गर्न सक्नेछौँ। तसर्थ हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराका साथ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 13औं राष्ट्रिय भेला 2077 साल असोज 11 गते, तदनुसार 2020 सेप्टेम्बर 27 तारिकका दिन भर्चुअल विधि जुम एप मार्फत अपराह्न 4:45 बजे आयोजन हुने भएको छ। उक्त भेलामा महासङ्घका सबै पदाधिकारीहरू, सदस्यहरू, महादेश प्रमुखहरू, सद्भाव दूतहरू तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी मण्डलीका पास्टर, अगुवा तथा मण्डलीका विश्वासी जीवहरूको गरिमामय उपस्थितिका लागि हार्दिक आमन्त्रण पनि गर्दछौँ। साथै यस भेलालाई सफल पार्नका लागि सबैले हाम्रो सर्वशक्तिमान परमेश्वरसँग प्रार्थना गरिदिन हार्दिक अनुरोध पनि गर्दछौँ। धन्यवाद। सिबी गहतराज, अध्यक्ष। नोट: जुम एप तथा अन्य जानकारीका लागि हाम्रो आधिकारिक फेसबुक पेज, विभिन्न महासङ्घीय महादेशीय प्रमुखहरू, प्रदेश तथा जिल्ला प्रमुख तथा महासङ्घको केन्द्रीय कार्यालयमा तपाईँले सम्पर्क राख्नुहुन सक्नुहुनेछ। धन्यवाद। उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड उद्धव चिमरेज्यूलाई धेरै धन्यवाद। उहाँले प्रेस विज्ञप्तिलाई वाचन गरी हामीको बिचमा दिनुभएको छ र यहाँको हातमा पनि हामीले प्रेस विज्ञप्ति गराएका छौँ र यो प्रेस विज्ञप्ति माथि केही छोटो प्रकाश पार्नको लागि उपमहासचिव पास्टर धनराज गुमेज्यूलाई म समय दिँदैछु। उहाँले समय दिनुहुनेछ। जय मसीह। नमस्कार। यहाँ उपस्थित महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, अध्यक्ष लगायत केन्द्रीय पदाधिकारीज्यूहरू लगायत पत्रकार मित्रहरू, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल आज 13 वर्ष पुरा गरी 14औं वर्षमा लागेको अवसरमा हामीले 13औं वार्षिकोत्सव मनाउन लागिरहेका छौँ। तसर्थ यस वर्ष यो एकदम विशेष पनि छ र प्रतिकूल अवस्थाका बावजुद हामीले यो राष्ट्रिय भेला गर्न लागिरहेका छौँ र यो वर्ष हामीलाई भौतिक रूपमा हामीले भेट गर्न सक्दैनौँ,
तर पनि हामीले जुम एप मार्फत भर्चुअल विधि मार्फत हामीले 13औं राष्ट्रिय भेला हामीले गर्न लागेका छौँ र यस भेला एकदमै महत्त्वपूर्ण छ र हामी यस्तो दिनहरुमा र यस्तो प्रतिकूल अवस्थामा हामीहरू नेपाली क्रिस्चियनहरू छन् रहेको अवस्थामा हामीहरू सबै पक्षबाट समाजबाट राज्य पक्षबाट हामीहरू अपमानित भइरहेको साथै विभिन्न लान्छनाहरू लगाउने झुटा मुद्दाहरू लगाउने त्यस्ता क्रियाकलापबाट हामीहरू नेपाली क्रिस्चियन समुदाय आज गुज्रनु परेको हामी सबैलाई थाहा छ। तसर्थ पनि राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले जुन 13औं राष्ट्रिय भेला गर्दैछौँ यसले एउटै सन्देश हामीले दिन के चाहेका छौँ भने हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि यो स्थापित गर्नको लागि, किनकि नेपाली क्रिस्चियन समुदाय पनि राज्यको एउटा अभिन्न अङ्ग हो र हामीहरू नेपाली क्रिस्चियन नागरिक हौँ र हामीहरूले प्रजातन्त्रको स्थापना पश्चात स्वास्थ्य र शिक्षाको क्षेत्रमा क्रिस्चियनहरूले हाम्रो देश नेपालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे तापनि राज्य पक्षबाट र अन्य सामाजिक क्षेत्रहरूबाट नेपाली क्रिस्चियनहरूलाई सधैँ नै एउटा अपराधिक व्यक्तिको रूपमा अपराध गरेको जस्तै गरेर जुन खालको व्यवहार गरेको छ त्यसलाई हामी सबै एकजुट भएर सहकार्य गर्दै एकतामा रहेर हामीले यो सबै खालको लान्छनाहरूलाई चिर्नुपर्ने आजको टटकारो आवश्यकता हाम्रो सामु छ र यो राष्ट्रिय भेलाको एउटा मूल उद्देश्य पनि त्यही हो, हामी एकतामा रहौँ, एकजुट भौँ र सहकार्य र सहभागितामा हामीले जुन खालके नेपाली क्रिस्चियन समुदायको समस्याहरू छन्, मुद्दाहरू छन्, राष्ट्रको कन्सर्न अथोरिटिजहरुमा पुर्याउनु र त्यहाँनिर आवाज बुलन्द पार्न हामीहरूको आजको आवश्यकता हो र त्यही कुरा गर्नको लागि पनि राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल लागि परेको छ। अहोरात्र खटिकन हामी त्यसमा लागिसकेका छौँ, लागिपरेका छौँ र हामी यही आह्वान गर्नको लागि पनि यो सबै नेपाली क्रिस्चियनहरूको मुद्दाको लागि, सवालहरूको लागि र हाम्रो अधिकार सुनिश्चित गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल र नेपाल सरकारबीच 3 बुँदा र 6 बुँदा सहमतिहरू भइसकेको अवस्था छ र यदि हामीहरूले यो सहमतिलाई एकजुट भइकन कार्यान्वयन गर्यौं भने राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको के ठहर छ भने नेपाली मण्डली र नेपाली क्रिस्चियन समुदायको करिब 70-80% समस्याहरू र मुद्दाहरूको सम्बोधन हुन्छ भन्ने कुरा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको यो ठहर छ। त्यसकारणले पनि यो 13औं राष्ट्रिय भेला एकदमै महत्त्वपूर्ण छ र यो भेलाले हामीले यही सन्देश दिन खोजिरहेका छौँ कि हामी एकजुट हौँ, सहकार्य गरौँ र त्यो गर्दै हामी अगाडि बढ्यौँ भने हाम्रो क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारहरू सबै कुरा सुनिश्चित हुन्छ, स्थापित हुन्छ र हामीहरू धार्मिक, सामाजिक, आर्थिक समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै हामी अगाडि बढ्न सक्छौँ र हाम्रो देशलाई पनि हामीले समृद्ध बनाउन सक्छौँ। जुन चाहिँ अहिले हाम्रो राष्ट्रको सुखी नेपाल, सुखी नेपाली, समृद्ध नेपालको जुन परिकल्पना छ, जुन नारा छ, यसलाई हामी नेपाली क्रिस्चियन समुदायले पनि यसलाई साथ सहयोग गरिकन हामी यसलाई पूरा गर्न सक्छौँ भन्ने हाम्रो यो प्रतिबद्धता छ। यो भन्दै हामी यही आग्रह गर्न चाहन्छौँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई कि यसमा प्रार्थनाको लागि हामी अपिल गर्दछौँ, यसमा साथ सहयोग र यसमा सहभागिताको लागि पनि हामी अपिल गर्दछौँ। हस्, धेरै धन्यवाद। उहाँले प्रेस विज्ञप्तिमाथि छोटो प्रकाश पार्टीमा राष्ट्रिय क्रिस्चियन महासंघको 13औं राष्ट्रिय भेलालाई लक्षित गरी आयोजना गरेको आजको पत्रकार सम्मेलनमा उपस्थित हुने पत्रकार मित्रहरू र मिडियाकर्मीहरूको बिचमा आफ्नो केही छोटो भनाइका साथै केही प्रश्न उत्तरका जवाब दिनको लागि राष्ट्रिय क्रिस्चियन महासंघका केन्द्रीय अध्यक्ष सीपी बर्खाजीलाई चाहन्छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको
वरिष्ठ सहाध्यक्ष डाक्टर फिलोमेन छेत्री लगायतका महासङ्घका पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित रहनुभएका प्रभुमा आस्था विश्वास राख्ने पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जय मसीहको अभिवादन भन्न चाहन्छु। सर्वप्रथम हामी नेपाली क्रिस्चियन समुदाय आज क्रिस्चियन इतिहासको नेपाललाई हामीले हेर्दाखेरि थुप्रै कालखण्ड र ओकाली ओराली पार गर्दै हामी यहाँ आइपुगेका छौँ र यो अवस्थामा झन्डै झन्डै नेपालका इतिहासलाई हामीले हेर्दै जाँदा कैयौँ मानिसहरूले हाम्रा अग्रजहरूले जेल जीवन यापन गर्नुपर्ने र देशै निकाला गरिएको सम्म इतिहास हामीले थाहा पाएका छौँ। तर पनि नेपाल देशलाई हामी यसरी थाहा लाग्न सक्छौँ प्रभुले अत्यन्तै माया गर्नुभएको छ र नेपाल देशमा प्रभु आफैले धेरै ठुलो काम गरिसक्नु भएको छ। जब जब नेपालको इतिहासमा नेपाली क्रिस्चियन समुदायलाई कमजोर बनाउन सिद्ध्याउनको निम्ति विभिन्न चालहरू रचिन्छ, कानुनहरू बनाइन्छ, देश निकाला गरिन्छ, तर त्यसका चाहिँ हजारौँ गुणा क्रिस्चियनहरू चाहिँ बढ्दै गएको इतिहासहरू हामीले पाउँदछौँ। थुप्रै इतिहासको कालखण्डलाई हामीले हेर्दै जाँदाखेरि 62-63 को परिवर्तनपछि धार्मिक स्वतन्त्रताको पक्षमा, क्रिस्चियन समुदायको हक अधिकारको सुनिश्चितताको पक्षमा नयाँ संविधान क्रिस्चियन सुझाव समितिले जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा भूमिका निर्वाह गर्यो, त्यसका अध्ययनहरू गरे र हाम्रो वास्तविक नेपाली क्रिस्चियन समुदायका समस्याहरू के हुन्, यसका समाधानका पाटाहरू के हुन् र नेपाली क्रिस्चियन समुदायको आवश्यकता के हो, हामीले त्यो एउटा टुङ्गोमा हामीले पुग्यौँ र त्यो ऐतिहासिक संविधान सभामा हामीले बुझायौँ। तत्कालीन 25 राजनीतिक दलका प्रमुखहरूलाई हामीले बुझायौँ र सोही विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ध्यानाकर्षण गराउने क्रममा जागरण अभियानहरू सञ्चालन गऱ्यौँ। त्यो अवस्थामा 40 दिनसम्म रिलेन्सन बस्यौँ। त्यो अवस्थामा 3 बुँदे सहमति राज्यले गरेको छ। त्यसै गरिकन अर्को 6 बुँदे सहमति राज्यले चाहिँ नेपाली क्रिस्चियन समुदायको अधिकारको लागि, व्यवस्थापनको लागि, सञ्चालनको लागि सहमति गरेको छ। त्यो आज कार्यान्वयन हुन नसक्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई मण्डली सञ्चालन र व्यवस्थापनको लागि थुप्रै चुनौतीहरू छन् भनेदेखि तपाईँले दिनका दिन तपाईँले देखिरहनु भएको छ। क्रिस्चियन समुदायमाथि चाहिँ अनावश्यक आरोपहरू, लान्छनाहरू सामाजिक सञ्जालमा तपाईँले देख्न सक्नुहुन्छ, जहाँ कि कुनै पनि प्रमाण छैन, जहाँ कि कुनै पनि एउटा चाहिँ सन्दर्भ जोडिएको छैन। क्रिस्चियन भएकै कारण हाम्रा मान्छेहरूले बदनामी कमाउनु परेको छ, जेल बस्नु बाध्य भएका छन्। यो वर्तमान परिस्थितिमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेपालको स्थापनाको 13औं वर्ष पुरा भएको छ। यो 13औं वर्ष पुरा भएको अवसरलाई यो देशको परिस्थितिले विश्वलाई नै एउटा चाहिँ संक्रमणतिर धकेलिरहेको अवस्थामा तर नेपाली क्रिस्चियन समुदाय मात्रै नभएर विश्वमै रहेका क्रिस्चियन प्रभुमाथि आस्था राख्ने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आशा येशू ख्रीष्ट भएको कारण क्रिस्चियनहरूले चाहिँ कुनै हतोत्साहित हुनु परेको छैन। यो परिस्थितिमा हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेला आयोजना गरिएका छौँ। हामीले
भर्चुअल विधि मार्फत संसारका थुप्रै देशका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, महादेशीय प्रमुखहरू, विभिन्न देशका सद्भावदूतहरू, विभिन्न देशमा बसोबास गर्दै आउनुभएका हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू र नेपाल देशका चाहिँ हामीलाई लागेको छ यो वर्ष हामीले धेरैभन्दा धेरै जिल्लाको सहभागिता गराउने, प्रदेश प्रमुखहरू र जिल्ला प्रतिनिधिहरूको सक्रियतामा यो राष्ट्रिय भेलाको आयोजना गरिएको छ र यहाँहरूलाई जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। हामीले यो भेलालाई हामीले एउटा सन्देशमूलक बनाउने हाम्रो लक्ष्य रहेको छ र यो नेपाली क्रिस्चियन जगतको आजको आवश्यकता छ। हामीले यो भेलालाई जुन एउटा हामीले स्लोगनको उद्घोष गरेका छौँ, जुन उद्घोष हो हाम्रो अभियान के हो त? आज नेपाली क्रिस्चियन जगतमा एउटा निकै ठुलो तहल्का मचिएको छ। महासङ्घ भनेको के हो? महासङ्घले गर्न खोजेको के हो? महासङ्घको यो अभियान भनेको के हो? आज प्रत्येक नेपाली क्रिस्चियनहरूले जान्न जरुरी छ। र म प्रश्न के बनाउन चाहन्छु भन्दाखेरि हाम्रो अभियान, राष्ट्रिय क्रिस्चियन महासङ्घको अभियान भनेको के हो? नेपाली क्रिस्चियन समुदायको चाहिँ स्वाभिमान र पहिचान। आज हामीलाई स्वाभिमान स्थापना गर्नु परेको छ, पहिचानको सुनिश्चित गर्नु परेको छ। चाहे हामीले 6 बुँदे सहमति कार्यान्वयन गरौँ, मण्डलीलाई, चर्चलाई स्वतन्त्र गुठीको रूपमा स्थापना गरौँ, राष्ट्रिय क्रिस्चियन आयोग गठन गरौँ, राज्यबाट विनियोजन हुने समान ढङ्गसित बजेटलाई मण्डलीहरूलाई व्यवस्थापन गरौँ र चाहे क्रिसमसको चाहिँ पर्व होस्, चाहे इस्टरको चाहिँ पर्व होस्, को सार्वजनिक बिदा गरौँ। हाम्रो एउटै लक्ष्य हो नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउने र हाम्रो पहिचानलाई सुनिश्चित गराउने। हाम्रो यही अभियान आज हरेक क्रिस्चियनको चाहिँ ओरमा झुल्न जरुरी छ। हरेक क्रिस्चियन म हुँ भन्छ भनेदेखि यो अभियानमा सामेल हुन जरुरी छ। किन भन्दाखेरि यो अभियानले चाहिँ कुनै पनि एउटा व्यक्ति विशेषसँग यसले सम्बन्ध राख्दैन। सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई चाहिँ स्वाभिमान बनाउँछ र सिङ्गो नेपाली क्रिस्चियन समुदायको पहिचानलाई चाहिँ यसले सुनिश्चित गराउँछ। त्यसले गर्दाखेरि म सबै आदरणीय मण्डलीका पास्टर उपज्यूहरू, विश्वासी दाजुभाइ दिदीबहिनीज्यूहरू र क्रिस्चियन सङ्घ संस्थाका सबै प्रमुखज्यूहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट अब आज हामीले यो देशलाई थुप्रै चुनौतीको सामना गर्न पर्नेछ। थुप्रै चुनौतीको सामना पर्ने अवस्थामा अब नेपाली क्रिस्चियन समुदाय नमिलिकनको पनि विकल्प छैन, नमिल्नु पर्ने कारण पनि केही पनि छैन। हामीले धेरै पटक भनिसकेका छौँ। मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, चाहे हामी यो जनगणना 2078मा प्रत्येक नेपाली क्रिस्चियन किन सामेल हुनुपर्छ, किन सहभागिता हुनुपर्छ भन्दा नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि हामी नेपाली क्रिस्चियन भएर राज्यले 2078मा गर्न आँटेको सर्वे तथ्याङ्कलाई हामी त्यहाँ सहभागी हुनेछौँ। म आह्वान गर्न चाहन्छु र त्यो सहभागी पनि के को निम्ति हुन्छौँ भन्दा क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको सुनिश्चितताको लागि। राष्ट्रिय क्रिस्चियन महासङ्घले देशव्यापी रूपमा क्रिस्चियन समुदायको अवस्था स्थिति सर्वेक्षण गर्ने जुन अभियानको घोषणा गरेर यसले आफ्नो कार्य अगाडि बढाइसकेको छ। यो के को निम्ति भन्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई यसले स्वाभिमान बनाउँछ र यसको चाहिँ पहिचानलाई चाहिँ सुनिश्चित गराउँछ। यसको लागि हामी चाहिँ यो अभियानमा जोडिन आवश्यक छ। मैले अर्को कुरा के भन्न चाहन्छु भन्दा यो राष्ट्रिय भेलाद्वारा
राष्ट्रिय भेलाद्वारा नेपाली क्रिस्चियन समुदायका विगतका भएका कमी कमजोरीलाई सच्याउँदै अब नेपाली क्रिस्चियन समुदायले अगाडि बढ्न पर्ने आजको आवश्यकता, आजको बाटो र नेपाली क्रिस्चियन समुदायको चाहिँ भूमिकाका राष्ट्रिय योजनाहरू कार्यक्रमहरू घोषणा गरेर हामी अगाडि बढ्नेछौँ। यसले निश्चय पनि हामीलाई लागेको छ, राष्ट्रिय क्रिस्चियन महासङ्घलाई लागेको छ, सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई यसले स्वाभिमान बनाउँछ र यसले पहिचानको सुनिश्चित गराउँछ। यसमा आज नेपाली क्रिस्चियन समुदायहरू एक्लो छैन। आगामी वर्ष हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका मानवाधिकारका पक्षधरहरूसँग हाम्रो सहकार्य हुनेछ। संयुक्त राष्ट्र सङ्घका ढोकाहरू घचघच्याइनेछन् र नेपाली क्रिस्चियन समुदाय र सङ्घ संस्थाहरूसँग राष्ट्रिय रूपमा हाम्रो चाहिँ सहकार्य र एकताका साथ एउटा अन्तर्राष्ट्रिय रूपमा हामी चाहिँ सन्देश दिने गरी र नेपाली क्रिस्चियन समुदायहरू एक ढिक्का भएर अगाडि बढ्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले पहल गर्नेछ र म सबैलाई आह्वान पनि गर्न चाहन्छु। यो राष्ट्रिय भेलाकै सन्दर्भमा म सबै हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यसलाई सफल बनाउनको निम्ति तपाईँहरूको साथ सहयोग प्रार्थना सहकार्यको जरुरी छ। यो सहकार्यले कुनै व्यक्ति विशेषलाई होइन, यो तपाईँ र मलाई यसले चाहिँ स्वाभिमान बनाउँछ र हाम्रो पहिचानलाई सुनिश्चित गराउँछ। आज हाम्रो पहिचानमाथि प्रश्न चिन्ह छ, आज हाम्रो स्वाभिमानमाथि प्रश्न चिन्ह छ। तपाईँले दैनिक रूपमा क्रिस्चियन समुदायमाथिको आरोप प्रत्यारोपलाई तपाईँले हेर्नुभएको छ र यसको निम्ति नेपाली क्रिस्चियन समुदायहरूले आज सत्य तथ्य र यथार्थमा उभिएर चाहिँ बहस गर्न पर्नेछ र अब नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अब क्रिस्चियन समुदायमा मात्रै होइन, अब अन्य धर्मावलम्बीहरूसँग बहस गर्न तयार छ, राज्यसँग च्यालेन्ज गर्न तयार छ। अन्तर्राष्ट्रिय मानवाधिकारहरूसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय सन्धिहरू र अन्तर्राष्ट्रिय कानुनहरूलाई यो राष्ट्रले मान्नुपर्छ। नेपाली क्रिस्चियन समुदायको अस्तित्वलाई स्वीकार गर्नुपर्छ र हामीले गरेको सहमतिलाई कार्यान्वयन गराउनुपर्छ र त्यो कार्यान्वयन गराएर नेपाली क्रिस्चियन समुदायलाई चाहिँ स्वाभिमान र अधिकार सुनिश्चित गराउँछ। यो अभियानमा म आग्रह गर्न चाहन्छु हाम्रा क्रिस्चियन दाजुभाइ सङ्घ संस्थाहरूलाई, भोलि हामी यस्तो महत्त्वपूर्ण अभियानमा छुटेछौँ भनेर धिक्कारिनु भन्दाखेरि सबैजना मिलेर साथमा साथ काममा काम मिलाउनलाई म आह्वान गर्न चाहन्छु। हामी सबै मिलेर नेपाली क्रिस्चियन समुदाय मिलेर स्वाभिमान बन्नु र हाम्रो पहिचानको सुनिश्चित गर्नु भनेको हाम्रा मुक्तिदाता प्रभुलाई नै हामीले महिमा दिनु हो। हाम्रो प्रभुलाई नै हामीले यो देशमा उचाल्ने हो, हाम्रो परमेश्वरलाई नै आदर दिने हो। त्यसको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो राष्ट्रिय भेलाद्वारा यो राष्ट्रिय भेला पनि सन्देशमूलक हुनेछ र यो राष्ट्रिय भेलाले थुप्रै नेपाली क्रिस्चियन समुदायको आधारभूत आवश्यकताको पक्षहरूमा चाहिँ राष्ट्रिय घोषणा गरेर चाहिँ अगाडि बढ्नेछ र यो अभियान नेपाली क्रिस्चियन समुदायको आजको अपरिहार्य भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र संसारको कुनै पनि कुनामा बस्नुहुन्छ र यो अभियानमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँ आफै स्वाभिमान बन्दै हुनुहुन्छ, तपाईँ आफ्नै पहिचानको सुनिश्चित गर्दै हुनुहुन्छ र तपाईँ सही बाटोमा लाग्नु भएको छ। हाम्रो बुझाइ यही छ र म सबैलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घका सबै पदाधिकारी, सबै चाहिँ यो देशभित्र रहेका मण्डली पास्टर अग्रजीहरू र जुन विभिन्न देशमा रहेका चाहिँ मण्डली क्रिस्चियन सङ्घ संस्था विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा सामेल हुनको लागि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र हामी सबै मिलेर
हामी पहिलो काम नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनेछौँ, हाम्रो पहिचानको सुनिश्चित गर्नेछौँ र हामीले परमेश्वरलाई नै महिमा दिनेछौँ, हामी उचाल्नेछौँ। र म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो यो आजको यो राष्ट्रिय भेला यो आगामी आइतबार 5 बजे जुम एप मार्फत हामीले चाहिँ संसारका विभिन्न देशबाट धेरैभन्दा धेरै नेपाली भाषी मण्डलीको तर्फबाट र दाजुभाइ दिदीबहिनीको तर्फबाट चाहिँ त्यहाँ सहभागी हुनुहुने हामीले विश्वास अपेक्षा लिएको छ र तपाईँहरूको पनि साथ सहयोग प्रार्थना र प्रत्यक्ष प्रसारणको लागि समेत राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको कुनै प्रश्न छन् भनेदेखि हामी चाहिँ केही समय लिनेछौँ। क्रिस्चियन महासङ्घका यो 13 वर्षको उपलब्धिहरू पनि सुनौँ न तपाईँको मुखबाट। पहिला कुरो धेरै धन्यवाद छ र नेपालको क्रिस्चियन इतिहासलाई मैले जोडेर सुरुमै पनि भने र 62-63 को परिवर्तनपछि नेपाली क्रिस्चियन समुदायको अधिकारकै निम्ति सबैभन्दा पहिला हाम्रा समस्याहरू के हुन्, यसका समाधानका चाहिँ बाटाहरू के छन् र यसका चाहिँ चुनौतीहरू के हुन् भनेर सबैभन्दा पहिला नयाँ संविधान क्रिस्चियन सुझाव समितिले यसको अध्ययन गर्यो र यसले त्यतिखेरको तत्कालीन 75 जिल्लामा एउटा जागरण अभियान सञ्चालन गर्यो। त्यो जागरण अभियानलाई पनि हामीले पहिलो एउटा उपलब्धिकै रूपमा लिएको छ र नेपाली क्रिस्चियन जगतले त्यसलाई स्वीकार गर्नुपर्दछ भने दोस्रो कुरा चाहिँ नेपाल सरकारलाई त्यतिखेरको तत्कालीन संविधान सभालाई चाहिँ हाम्रो समस्या यो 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 भनेर हामीले चाहिँ 13वटा बुदामा चाहिँ हामीले चाहिँ प्रष्ट रूपले हामीले राज्यलाई दिएका थियौँ। के हो, म केही कुराहरू तपाईँलाई भन्न चाहन्छु। नेपालमा रहेका 12,500 भन्दा बढी चाडहरू पवित्र स्वतन्त्र गुठीको रूपमा त्यसको चाहिँ राज्यले चाहिँ सञ्चालन र व्यवस्थापनको व्यवस्था गर्नुपर्छ। दोस्रो, नेपाली क्रिस्चियन समुदायको विकास र उन्नतिको लागि राष्ट्रिय क्रिस्चियन आयोग गठन हुनुपर्दछ र क्रिस्चियनहरूलाई तपाईँको चाहिँ क्रिस्चियन समुदायको चाहिँ सम्पत्तिको चाहिँ त्यसको चाहिँ एउटा राज्यले बिना ट्याक्स व्यवस्थापन गर्न पर्दछ। त्यसै गरिकन क्रिस्चियन समुदायको क्रिसमस र इस्टर जस्ता चाहिँ महान पर्वहरूलाई चाहिँ सार्वजनिक बिदाको घोषणा गर्नुपर्दछ। राज्यबाट विनियोजन हुने चाहिँ सबै धार्मिक समुदाय सरको बजेट क्रिस्चियन समुदायलाई पनि चाहिँ समान ढङ्गले विनियोजन हुनुपर्दछ। राज्यका सबै अङ्गहरूमा निकायहरूमा चाहिँ क्रिस्चियन समुदायको सहभागिता हुनुपर्दछ। यसलाई यो नेपाली क्रिस्चियन इतिहासको यो ऐतिहासिक उपलब्धिको रूपमा हामीले लिएका छौँ, लिनुपर्छ र यो हिजोको दिनमा पनि यो कुनै पनि यस्ता खालका राज्यबाट लिखित रूपमा भएको छैन भनेपछि 3 बुदा र 6 बुदा मात्रै नेपाली क्रिस्चियन समुदायको लागि यो एउटा ऐतिहासिक र यो महत्त्वपूर्ण उपलब्धि भएको तपाईँहरू सबैलाई सर्वविदित नै छ। अर्को कुरा म के भन्न चाहन्छु भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहे चौरीकोटको घटना किन नहोस्, सल्यानको घटना किन नहोस्, पोखराको घटना किन नहोस्, राज्यसँग कडा रूपसित चाहिँ कानुनी उपचार खोज्ने कामहरू हामीले गरेका छौँ। त्यति मात्रै नभएर संयुक्त राष्ट्रसङ्घको मानवाधिकारमा राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट नेपाल सरकारले गरेका चाहिँ अन्तर्राष्ट्रिय सम्झौता सन्धिको हस्ताक्षरलाई कार्यान्वयन गर्नलाई हामीले चाहिँ ढोका घचघच्याएका छौँ भने संयुक्त राज्य अमेरिकाले एउटा वर्ल्ड वाइड रूपमा चाहिँ एउटा धार्मिक स्वतन्त्रताको जुन ऐतिहासिक कार्यक्रमहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट त्यहाँ सहभागिता र त्यहाँ आवश्यक भूमिका हामीले निर्वाह गरेका छौँ। यो नेपाली क्रिस्चियन इतिहासको लागि यो धेरै एउटा महत्त्वपूर्णको कुरा छ र यसलाई तपाईँको चाहिँ हामीले सबै नेपाली क्रिस्चियन समुदायले यसलाई चाहिँ लिनुपर्दछ। रहेको कुरा के हो भन्दा अब यो उपलब्धिहरूलाई चाहिँ हामीले यसलाई संस्थागत गर्दै यसका संरक्षण गर्दै व्यवहारिक रूपमा कार्यान्वयन गराउनको लागि हामी सबै नेपाली क्रिस्चियन समुदायहरू चाहिँ एक भएर मिलेर राज्यसँग पैरवी गर्नु पर्यो, अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारका ढोकाहरू घचघच्याउनु पर्यो र स्थानीय
प्रादेशिक सरकारहरूलाई हामीले चाहिँ एउटा दबावमूलक अभियानहरू सञ्चालन गर्नुपर्दछ। त्यसले गर्दाखेरि यो राष्ट्रिय कृषि महासङ्घ नेपालको तर्फबाट भएको ऐतिहासिक यो उपलब्धिहरूलाई स्वदेश तथा विदेशका नेपाली भाषी मण्डलीहरूको यो एउटा ऐतिहासिक उपलब्धिको दस्तावेज हो र यसलाई नै सबैले चाहिँ उपलब्धिको रूपमा लिनुपर्दछ। 2068 सालको जनगणनामा राज्यसँग तपाईँहरूले समन्वय गर्ने भनिरहनु भएको छ। 2068 सालको तपाईँको जनगणनामा क्रिस्चियन समुदायको हात कस्तो हुन्छ, त्यहाँ चाहिँ कसरी तपाईँले चाहिँ राज्यसँग समन्वय गर्नुहुन्छ? पहिला कुरो 78 को कुरा गर्दाखेरि 68 सालमा अलिकति फर्किनु हामी चाहन्छौँ। किन भन्दा 2068 सालको जनगणनामा राज्यले जुन खालको चाहिँ जनगणना गर्यो त्यहाँ नेपाली क्रिस्चियन समुदायले उल्लेखनीय रूपले व्यावहारिक रूपले सहभागी हुन सकिएन र त्यतिखेर पनि हामीलाई लाग्यो राज्यले गरेको चाहिँ यो जनगणना निष्पक्ष हुन्छ, व्यावहारिक हुन्छ होला भनेर हामीले खासै भूमिका खेल्न सकेनौँ। र जब राज्यले सार्वजनिक गर्यो, सार्वजनिक गरिसकेपछि त्यहाँ 1.4 जुन डाटा थियो अहिलेको नेपाली क्रिस्चियनको यो के अरे राज्यको तथ्याङ्क अनुसार चाहिँ 3,75,000 को हाराहारीमा राज्यले सार्वजनिक गर्यो र त्यसको विषयमा हामीले अलिकति अध्ययन गऱ्यौँ र रफली जिल्लामा कतिवटा चर्च छन्, कति हाम्रा मान्छे छन् भनेर हामीले सुअध्ययन गऱ्यौँ। सुअध्ययन गर्ने क्रममा हामीले टेन्टेटिभ हामीले चाहिँ 12,000 बराबर चर्च रहेको र 30 लाख बराबर चाहिँ हाम्रा विश्वासी दाजुभाइ रहेको हामीलाई रफली डाटा हामीले सङ्कलन गऱ्यौँ र त्यो पाइसकेपछि हामीले तत्कालीन रूपमा नै त्यो नेपाली क्रिस्चियन समुदायको चाहिँ यो तथ्यपूरक चाहिँ यो राज्यले गरेको सर्वे छ व्यावहारिक छैन, यो हामीलाई मान्ने छैन, हामीसँग चाहिँ 12,000 चर्च छन्, 30 लाख जति मानिसहरू छन्, किन यसरी अव्यावहारिक तथ्याङ्क चाहिँ सार्वजनिक गरियो भनेर हामीले तथ्याङ्क विभागमा गएर ज्ञापन पत्र दियौँ, गृह मन्त्रालयमा दियौँ, प्रधानमन्त्री कार्यालयमा दियौँ र हामीले पत्रकार सम्मेलन गरेर यो हामीलाई स्वीकार्य छैन भनेर हामीले भन्यौँ र त्यतिखेरै हामीले घोषणा गऱ्यौँ कि अब यो जनगणना अब हुने जनगणनामा चाहिँ क्रिस्चियन समुदायको प्रत्यक्ष भूमिका र सरकार रहनु आवश्यक छ भनेर हामीले त्यतिखेर हामी आफै पनि गर्छौँ भनेर घोषणा गऱ्यौँ र राज्यले गर्ने कुरामा पनि हामीले चाहिँ त्यतिखेर एउटा वचनबद्धता गऱ्यौँ। अब हामी आफै सक्रिय हुनुपर्छ भनेर हामी लाग्यौँ। त्यही सन्दर्भमा 2078 को राज्यले जब जनगणना गर्ने घोषणा गर्यो, यो अवस्थामा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 2टा अभियानहरू सञ्चालन गरेको छ। त्यो अभियानको जहाँ हाम्रो उपमहासचिव चाहिँ पास्टर धनराज घिमिरेज्यू संयोजक हुनुहुन्छ। एउटा अभियान भनेको के हो भन्नुहुन्छ भन्दाखेरि 2078 मा राज्यले गर्ने जनगणनामा नेपाली क्रिस्चियन समुदायको तर्फबाट सचेतना अभियान सञ्चालन गर्ने। त्यो सञ्चालन अभियानका केही स्वरूपहरू म तपाईँलाई बताउँछु। सबैभन्दा पहिला तथ्याङ्क विभागले एउटा चाहिँ सर्वपक्षीय बृहत मन्त्री स्तरीय मिटिङ गरेको थियो र राष्ट्रिय क्रिस्चियन महासङ्घलाई आमन्त्रण गरिएको थियो र हाम्रो महासङ्घको तर्फबाट चाहिँ संयोजक उपमहासचिव धनराज घिमिरेज्यू जानुभएको थियो र त्यहाँनिर उहाँले हाम्रा केही महासङ्घको धारणाहरू पनि राख्नु भएको थियो। त्यहाँ चाहिँ हामीलाई पनि प्रत्यक्ष रूपमा यो राज्यले गर्ने जनगणनामा एउटा सहकार्य अथवा हामीलाई भूमिका क्रिस्चियन समुदायको हुनुपर्दछ र यहाँ हामी ढुक्क भएर म क्रिस्चियन हो भनेर चाहिँ त्यहाँ नाममा चाहिँ त्यहाँ चाहिँ दर्ज गर्न पाउनु पर्दछ भनेर महासङ्घको तर्फबाट त्यहाँ राखिसकेपछि र त्यहाँ त्यो तथ्याङ्क सङ्कलन गर्दाखेरि क्रिस्चियन समुदायको पनि त्यहाँ चाहिँ त्यो समितिहरूमा सहभागी हुनुपर्छ भनेर हामीले किटाणीका साथ त्यहाँ चाहिँ हाम्रो सुझावहरू राखिसकेपछि केन्द्रमा त्यो बन्न सक्ने अवस्था भएन, कमिटी बनिसकेको छ र प्रदेश र तल्लो तहहरूमा चाहिँ हामी चाहिँ त्यसको लागि केही समन्वय गर्न सक्छौँ भन्ने कुरा तथ्याङ्क विभागले चाहिँ हामीलाई जानकारी गराएको कुरा हामीले थाहा पायौँ। त्यस पछाडि हामीले अभियान सञ्चालन गऱ्यौँ
र त्यो अभियान सञ्चालन सँगसँगै पहिलो अभियान नेपाली क्रिस्चियन समुदायलाई सचेत बनाउने यो 2078 को जनगणनामा चाहिँ हामी सचेत रहने र म क्रिस्चियन हो भनेर चाहिँ तपाईँको त्यो फर्ममा चाहिँ लेखाउने, त्यसको लागि हामी सचेतन अभियान देशैभरि हामीले सुरु गरिसकेका छौँ। सातवटा प्रदेशमा हामीले एक खालको भर्चुअल जुम मार्फत हामीले चाहिँ तालिमहरू पनि सुरु गरिसकेका छौँ र त्यो सँगसँगै हामीले चाहिँ क्रिस्चियन समुदायको अवस्था स्थितिलाई सर्वेक्षण पनि हामीले सँगसँगै अगाडि बढाइसकेका छौँ। अब रहेको कुरा के हो भन्दा त्यसको त्यो हामी किन गर्छौँ त, दुईवटा कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा किन नेपाली क्रिस्चियन समुदाय त्यो राज्यले गर्ने जनगणनामा सहभागी हुनु पर्यो, किन नेपाली क्रिस्चियन समुदायको चाहिँ सर्वेक्षण हामी आफैले गर्न पर्यो भन्दाखेरि त्यहाँ दुईटा महत्त्वपूर्ण कारण नेपाली क्रिस्चियन समुदायले बुझ्नुपर्छ। नम्बर एकमा म नेपाली क्रिस्चियन हो भनेर त्यहाँ राज्यको तथ्याङ्कमा आफ्नो आस्थाको त्यहाँ नाम लेखाउनु, ख्रिस्टको नाम लेखाउनु भनेको हामी स्वाभिमान बन्नु हो र हाम्रो अधिकार सुनिश्चित गर्नु हो। त्यसको निम्ति हामीले देशैभरिका क्रिस्चियन समुदायलाई सचेत बनाउने अभियानमा हामी लागिसकेका छौँ। अब रहेको कुरा यसलाई यो अभियानलाई नेपाल सरकारसँग हाम्रो सहकार्य गर्ने हाम्रो तपाईँहरूले न्युजमा हेरिसक्नुभयो होला, हामीले तथ्याङ्क विभागसँग बसेर चाहिँ लामो छलफल गरेर राष्ट्रिय योजना आयोग प्रधानमन्त्री कार्यालयदेखिका हाम्रो समन्वय हुँदै आएर हामीले अब यो अभियानलाई दुईटै कुरामा हामी सँगसँगै लैजान्छौँ। एउटा सचेतना अभियानमा हामी समन्वय गर्छौँ, राज्यले हामीलाई त्यसमा सघाएर विभिन्न तालिमहरू संयुक्त रूपले सञ्चालन गर्छौँ। दोस्रो के गर्छौँ भन्दा नेपाली क्रिस्चियन समुदायको अवस्था स्थितिको सर्वेक्षण नेपाल सरकारसँग समन्वय गरेरै हामी सर्वेक्षण गर्छौँ। त्यसका स्वरूपहरू, त्यसका चाहिँ वैधताका आधारहरू योभन्दा पछाडि हामीले यो राष्ट्रिय भेलाभन्दा पछाडि हामीले चाहिँ के गर्छौँ भन्दा तपाईँहरूलाई फेरि बोलाउँछौँ, हाम्रा यसका स्वरूपहरू यो हुन्, वैधताका आधारहरू यो हुन्, हामी यो तरिकाले काम गर्छौँ भनेर तपाईँहरूलाई भनेर ओपनली कुनै कुरो लुकाउनु पर्ने छैन हामीलाई, किनभने हामी यही समुदायको स्वाभिमानको लागि लडेका छौँ, यही समुदायको पहिचानको लागि हामी लागेका छौँ र यो सर्वेक्षणमा जोडिनु, सचेतना अभियानमा जोडिनु भनेको मैले अघि नै पनि भने हामी नेपाली क्रिस्चियन समुदायकै हाम्रै स्वाभिमानको लागि हामी नै अभियानमा लागौँ। अध्यक्षजी, त्यसो भने क्रिस्चियनहरूको जनगणना चाहिँ सरकारले गर्दैन, महासङ्घले गर्ने हो कि सरकारले गर्ने? अलिकति प्रश्न भएन जस्तो लाग्यो। होइन, यो प्रश्न चाहिँ भएको, हजुरले चाहिँ कन्फ्युज भएको। यो मैले प्रश्न के भने भन्दाखेरि तपाईँ दुईवटा कुरा सुन्नुहोस्। सरकारले गर्ने 2078 को जनसङ्ख्यामा क्रिस्चियन समुदाय चाहिँ सचेत रहने र राज्यले तयार गरेको फर्ममा चाहिँ के गर्ने हो भन्दा म क्रिस्चियन हो भनेर त्यहाँ जस्तो हिन्दू, बुद्धिस्ट, किरात, मुस्लिम, क्रिस्चियन भनेर लेखिएको ठाउँमा जस्तो त्यहाँ धेरै के हुन्छ भने हाम्रो समुदाय सचेत नहुँदाखेरि मान्छेले के गर्दा रहेछन् भन्दाखेरि खुरु रामबहादुर श्यामबहादुर लेख्दै गयो, तल धर्ममा आफै टेक लगाइदियो अनि यो एउटा धर्म हो भनिदियो, म नाम लिन चाहन्न। त्यो अवस्थामा पहिला कुरा हामी सचेतना अभियान चलाउँछौँ। दोस्रो कुरो चाहिँ सर्वेक्षण भनेको के हो भन्दा त्यसका चाहिँ फरक पाटा छन्, पृथक कुराहरू छन्, त्यहाँ थुप्रै कुराहरू छन् छुटेका। राज्यले गर्ने तथ्याङ्क भन्दा हामीले गर्ने सर्वेक्षणमा चाहिँ हाम्रा आधारभूत कुराहरू त्यहाँ थुप्रै आउँछन्। यसका स्वरूपको विषयमा चाहिँ हामी पछि जानकारी गराउनेछौँ। आजको यो भेला यो भेटघाट चाहिँ तपाईँहरूसँग राष्ट्रिय भेलामै तपाईँहरू केन्द्रित भइदिएर प्रश्न गर्नुभयो भने चाहिँ बडो सुन्दर उत्तम हुनेछ। यो अलिकति जनगणना सम्बन्धित थोरै म दुई-तीन प्रश्न यहाँ। जनगणनाको चाहिँ अर्को मिटिङ, यो चाहिँ राष्ट्रिय भेला सम्बन्धी नै हामी केन्द्रित छौँ। यो हामी यो सकेपछि जनगणनाका स्वरूप, यसका प्रक्रिया, छलफल, बहस, थुप्रै कुरा हामी
1, 2, 3 घोषणा गरेर पेपरमा लिएर आएर तपाईँको हातमा दिएर यो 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 गर्छौँ भनेर आउँछौँ। हामी लुकाएर कुनै पनि काम गर्दैनौँ। यहीसँग सम्बन्धित प्रश्न मैले काटेर गर्नु लाग्यो। जस्तो तपाईँले चाहिँ प्रगतिहरू अघि भन्दै गर्दाखेरि एकदमै खर्केको विषय चाहिँ तपाईँहरूले जसरी यो तरिका जाँदै हुन्छ एकदम राम्रो छ, तर के अरे कार्यगत एकता अहिले सायद तपाईँले अब अघि त्यहाँ भन्दा पनि भन्दै हुनुहुन्थ्यो एकता एकदमै अपरिहार्य छ, तर किन एनसिएफ एनसिएस र महासङ्घ चाहिँ कार्यगत एकता चाहिँ यो विषयमा लिएर जुन चाहिँ तपाईँहरूले जति वर्षको जुन यो गर्दै हुन्छ त्यसमा तपाईँले अघि प्रगति सुनाउँदै गर्दाखेरि त्यो कामलाई चाहिँ किन निरन्तरता भयो? त्यो त धेरै पहिलेदेखि उठाइएको विषय र सबै मानिसहरूले त्यो आशा राखेको चिज पनि हो। किन कार्यगत एकता कुनै पनि विषयमा हुन सकेको छैन? अनि पहिला कुरो त तपाईँलाई म के भनौँ भन्दा 62-63 को परिवर्तनको 63 सालको सबैभन्दा पहिला मै संयोजक रहेर एउटा कमिटी बनेको थियो। थुप्रै हाम्रो डाक्टर फिलोमन, हाम्रो चाहिँ कृष्ण ज्यू, हाम्रो उद्धव चिमरे, हामी यहीसँगै छौँ। त्यतिखेर एजीको तर्फबाट सामेल बमजन, अगापेको तर्फबाट सामेल कार्थ, कोइनुनियाको तर्फबाट रेभरेन्ड प्रकाश सुब्बा, बत्तिसको तर्फबाट रत्न राई, अनि हाम्रो एनसिएफको तर्फबाट हाम्रो चाहिँ डाक्टर होइन महार्जन दाइ के हुनुहुन्थ्यो अरे, नारायण महार्जन, सिमन पाण्डेज्यू लगायतका यो जुन कुरा अहिले मैले उपलब्धि भनेर बोलेको दस्तावेज छ त्यहाँ सबै उहाँहरूको हस्ताक्षर छ। डाक्टर सुन्दर थापा सबैजनाको त्यो एकता सहमति आवश्यकता भएरै सबै कुरो गरेको हो। र अहिले पनि हामी त्यही लिगमा त्यही काम खुरुखुरु गरिरहेछौँ। त्यसले गर्दाखेरि यो होइन तपाईँले कोट गर्न खोजेको प्रश्न मैले बुझेँ। त्यसका बहस छलफलहरू भइरहेका छन्। यहाँ संस्थाको भूमिकाहरू, सङ्घका भूमिकाहरू, यसका मण्डलीहरूका भूमिकाहरू, यी सबै खालका विषयमा बहस छलफल गरि नै रहेछौँ हामी सबै कुराहरूमा। यो तपाईँको चाहिँ जुन खालको अहिले तपाईँको प्रश्न चाहिँ विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको प्रश्न छ, जिल्लाका सबै मण्डली पास्टर अगुवाहरूको प्रश्न छ र यसको टुङ्गो पनि छिटै लाग्छ। सबैजना बसेर छलफल गरेर कतिवटा कुरामा एक अर्का बिचमा क्लियर भएर यो टुङ्गो लाग्छ। हामी सबै मिलेर गर्नुपर्छ, मिलेर गर्छौँ। यहाँले धेरैचोटि भन्नुभएछ कि यो टुङ्गो छिटै लाग्छ, तर टुङ्गो चाहिँ कहिले लाग्छ? यो यस्तो हो, यो तपाईँले भनेको प्रश्न महत्त्वपूर्ण कुरा छ। यो प्रक्रियामा हामी निरन्तर रूपले छलफल भइरहेछौँ। म अहिले यहाँ योसँग भन्न चाहन्न। आजको 3 दिन अगाडिसम्म पनि मेरो सबैसँग फोन भइरहेको छ र अहिले बिहान 8 बजीसम्म पनि मेरो धेरैजनासँग फोनमा चाहिँ कुराकानी पनि मेरो भइरहेछ र यसका विषयमा केही कुराहरू क्लियर हुन, भ्रमहरू एकअर्का बिचमा हटाउन बाँकी छ। हामीले कुनै पनि कुराको समस्या छैन। हाम्रा आदरणीय दाजुहरूकै सल्लाह सुझाव, दाजुहरूसँगैको यात्रा गरेर यी सबै नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउन सकिन्छ भन्ने कुरोमा हामी निश्चित छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कुनै पनि एउटा पार्टिकुलर यो जस्तो के अरे यो जस्तो सर्वेक्षण जस्तो 2078 सिद्ध्याउने भन्ने एउटा भनौँ त्यस्तो हुँदैन। यो छलफल गर्दै जाँदा 2 महिना 4 महिना वर्ष दिन लाग्न सक्छ, यो चाँडै पनि टुङ्गिन सक्छ। त्यसले गर्दाखेरि सिद्धिएको अवस्थामा सबभन्दा पहिला भन्ने नै तपाईँहरूलाई हो त। अन्त गएर हामी कसले भन्नु छ र? ल है दाजुभाइ छिटो आउनुहोस्, यहाँ सिद्धि भएको कुरा मिलिसक्यो भन्ने तपाईँहरूलाई हो त। हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घले विगतदेखि अहिले यो 13औं वर्ष पनि पार गर्न लाग्दा हामी शुभकामना अग्रिम बधाई पनि दिन चाहन्छौँ। तर त्यो सँगसँगै जुन हजुरले भन्नुभयो विभिन्न गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा विभिन्न खालका जुन मिटिङहरू भए अथवा राष्ट्रिय मानवाधिकार आयोगसँग विभिन्न हामीले बेला बेलामा सुनिरहेका छौँ। तर तपाईँको अन्तिममा गएर चाहिँ बालुवामाथि पानी खन्याए जस्तो अहिले पनि क्रिस्चियनहरूको लास व्यवस्थापन गर्ने ठाउँ नै छैन होइन। क्रिस्चियन महासङ्घले यत्रो 12 वर्ष 13औं वर्ष जुन सङ्घर्ष गर्यो त्यसको उपलब्धि चाहिँ के हो, अलिकति बताइदिनुहोस् न। यो तपाईँ महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो के भन्छ गैँडाको नाकको पित्तो चाहिँ गैँडालाई थाहा हुँदैन अरे के गनाको।
तर त्यो गएर हिँडेको बाटोमा अरूलाई गन्ध आइरहेको हुन्छ। नेपाली क्रिस्चियन समुदायको समाधि स्थलको विषयमा 40 दिनसम्म त्यत्रो धुमधाम 40 दिनसम्म रेली अनुसरण बसेर त्यहाँ नेपालको राजधानीको मुटुमा त्यत्रो गरेर संस्कृति मन्त्री लगायतका चाहिँ 3 बुँदा सहमति भएको छ। 400 वर्षको क्रिस्चियन इतिहासमा राज्यले क्रिस्चियन भनेर लेखेको काहीँ तपाईँको एउटा अक्षर तपाईँ निकाल्न सक्नुहुन्छ? कुनै नेपाली क्रिस्चियन महासङ्घले सक्दैन। त्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले क्रिस्चियन भनेर स्वीकार त गर्यो नि, राज्यले त्यहाँ सहमति त गर्यो नि त। अब त्यसलाई कार्यान्वयन गराउनको लागि हामी सबै लाग्नु परेन? सबै लाग्नु पर्यो। बरु म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, राज्यले नेपाली क्रिस्चियन समुदायसँग चाहिँ गरेको सहमति कार्यान्वयन गर्न व्यवस्था गर्यो। यो मानवाधिकारको उल्लङ्घन भयो, यो सरकार के अरे इमान्दारी भएन भनेर अलिकति तपाईँ मिडियामा हल्लाखल्ला गर्नु न साथीहरू। हामी त लागिरहेछौँ त तपाईँहरूसँगै त। कस्तो हामीले भनेर भन्नुभन्दा पनि तपाईँ राज्यलाई घचघच्याउनु सबै मिलेर। होइन, यहाँ चाहिँ के भएको छ भने क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ लागिरहेको छु भन्ने, दौडिरहेको छु भन्ने होइन, तर यता उपलब्धि केही पनि नदेखिने। तपाईँले यसरी बुझ्नु पर्यो कि हाम्रो यो पहिचान र स्वाभिमान भन्ने चाहिँ उपलब्धि यो सेयर मार्केटको सेयरको जस्तो यति किता आज बढेछ भोलि यति किता बढेछ भन्ने हुँदैन। त्यो स्वाभिमान भनेको नेपाली क्रिस्चियन समुदाय भनेर राज्यले स्वीकार गरेर गरेको सहमति पनि हाम्रो लागि उपलब्धि हो। तपाईँको 63 सालबाट चाहिँ तपाईँको 72 सालसम्म चाहिँ दिएको क्रिसमसको छुट्टी पनि हाम्रो लागि उपलब्धि हो। त्यो गर्ने बेलामा तपाईँले गृहको विज्ञप्ति देख्नु भएन? क्रिस्चियन महासङ्घ र त्यहाँ चाहिँ सर्वोच्चको आदेशलाई गरेर सिफारिस गरिएको भनेर त्यो पनि हाम्रो उपलब्धि हो। हाम्रो उपलब्धि भनेको त्यसलाई कुनै सेयर किताको रूपमा दाँच्न हुँदैन। यो नेपाली क्रिस्चियन समुदायलाई धेरै ठुलो उपलब्धि भएको छ। यसलाई धन्यवादी हुनुपर्छ र हामी सबै मिलेर यो कार्यान्वयन गराउन लाग्नुपर्छ। मेरो अनुरोध तपाईँहरू सबै पत्रकार मित्रहरूलाई मात्रै होइन, सिङ्गो नेपाली मण्डलीको दायित्व हो अब यो उपलब्धिलाई चाहिँ कार्यान्वयन गराउन लाग्नको लागि। अघि यहाँले भन्नुभयो 13औं राष्ट्रिय भेला हुँदैछ असोज 11 गते, त्यस सम्बन्धी प्रश्न गरिदिनुहोस् न भनेर अनुरोध गर्नुभयो। मैले बुझ्न चाहेँ यहाँको जुन मार्फत हुने भर्चुअल विधिबाट हुने कुरा आयो र अपराह्न 4:45 बजे नेपाली समयअनुसार सुरु हुन्छ। यो कति लामो प्रोग्राम हुन्छ त्यो बताइदिनुहोस् न। यो चाहिँ करिब 2.5 घन्टाबाट 3 घन्टा बिचको हुन्छ। यसमा मैले अघि नै भने धेरैवटा देशका हाम्रा महासङ्घका सद्भावदूतहरू, महादेशीय प्रमुखहरू लगायतका चाहिँ नेपालमा रहेका सबै देशका चाहिँ तपाईँको सङ्घ संस्थाहरू को त्यहाँ सहभागिता हुन्छ र त्यसपछि तपाईँको चाहिँ विभिन्न संस्थाका प्रमुखहरूले शुभकामना दिनुहुन्छ। महासङ्घले चाहिँ राष्ट्रिय कार्यक्रमको घोषणा गर्दछ र त्यहाँ तपाईँहरू सबै पत्रकार मित्रहरूले म अनुरोध गरेँ यसलाई प्रत्यक्ष प्रसारण लाइभ गरिदिनसम्म हामीले अनुरोध गरेका छौँ। हाम्रा दाजुभाइहरूलाई प्रायःसम्म सबैजनालाई नछुटोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। एनसिएफका अध्यक्षज्यू रेभरेन्ड हनुक तामाङज्यू, एनसिएसका अध्यक्ष रेभरेन्ड चाहिँ जोसेफ श्रेष्ठज्यूसँग मेरो आज बिहान पनि कुराकानी भएको छ उहाँहरूसँग। उहाँहरू पनि आएर शुभकामना दिनुहुन्छ र हामी सबै मिलेर यो एउटा भेलालाई सन्देशमूलक नेपाली क्रिस्चियन समुदायलाई उत्साहमूलक हामी बनाउँछौँ। जस्तो कि यहाँले भन्नु 2.5 घन्टा पहिलाको राष्ट्रिय भेलाहरू दिनभरि जस्तो 2 दिन जस्तो लागेर गरिन्थ्यो। 2.5 घन्टामा यहाँहरूले के कुनै भनौँ न पहिला घोषणापत्रहरू तयार गर्नुहुन्थ्यो, यसपालि त्यो सम्भव छ कि छैन? होइन, यो सबै कुरा सम्भव छ। पहिला चाहिँ हामीले धेरै एउटा छलफल गरेर गरिन्थ्यो। अहिले चाहिँ त्यो एउटा चाहिँ यो विश्वको परिस्थिति एउटा प्रतिकूल अवस्थालाई पनि हामीले चाहिँ एउटा चाहिँ यो अवस्थामा राष्ट्रिय भेला गर्नुपर्ने भएको हुनाले अहिले नेपाली क्रिस्चियन समुदायको अबको बाटो के हो हामी एउटा मार्गचित्र प्रस्तुत गर्छौँ र सबै देशका प्रायः महादेशीय प्रमुखहरू र विशेष गरी प्रमुख संस्थाका प्रमुखहरूले शुभकामना दिनुहुन्छ र त्यहाँ त्यसरी हामीले चाहिँ छोटै समयमा सिद्ध्याउने कोसिस गरेका छौँ। यो वर्षको चाहिँ प्रश्न मेरो
त्यो 13औं राष्ट्रिय भेला सम्पन्न भइसकेपछि नेपाली क्रिस्चियन समुदायले के पाउँछन् त स्पष्ट पार्दिनुहोस्। एकदम राम्रो। नेपाली क्रिस्चियन समुदायले एक नम्बरमा के पाउँछन् भनेदेखि नेपाली क्रिस्चियन समुदायको आजको आवश्यकता के हो 1 2 3 गरेर पाउँछन्। दोस्रो कुरा के हो भन्दा हाम्रो दायित्व के हो, नेपाली क्रिस्चियन समुदायको दायित्व के हो। मैले यहाँ साथीहरूको फेसबुकमा देखाएको थिएँ अस्ति नै एकचोटि हाम्रो एउटा चाहिँ संयुक्त मिटिङ भएको थियो नेपालका सबै सङ्घ संस्थाहरूसँग। उहाँले भन्दै हुनुहुन्थ्यो क्रिस्चियनको एकता चाहिँ हालेलुया होसन्ना आमेनमा मात्रै छ अरे भनेर। तर यो भेलाबाट साँच्चै हाम्रो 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 सहकार्य आजको अपरिहार्य भन्ने तपाईँको चाहिँ उद्घोषका साथ हामी अगाडि बढ्छौँ। सबैलाई तपाईँको चाहिँ यो थुप्रै कुराहरू चाहिँ यो आजको आवश्यकता भनेको यो हो र यसका समाधानका बाटाहरू पनि यो हुन् र हाम्रा कर्तव्यहरू पनि 1 2 3 यो हो भनेर हामी प्रष्ट त्यसको एउटा मार्गचित्र चित्रण गर्छौँ। त्यो एउटा घोषणापत्रको रूपमा हामी त्यो दिन सार्वजनिक गर्छौँ र मलाई लाग्छ सम्भवतः त्यसको भोलिपल्ट कसरी चाहिँ त्यो घोषणापत्रलाई तपाईँहरूको बिचमा लैजाने, त्यो दिन त 5 बजीबाट 7 बजीसम्म रात पर्ला। त्यो विषयमा हामी चाहिँ फेरि तपाईँहरूसँग कुरा गर्नेछौँ। अधिवेशनहरूको पनि केही छ कि जानकारी? अधिवेशन अहिले यो राष्ट्रिय क्रिस्चियन महासङ्घको महाधिवेशन चाहिँ 5 वर्ष अवधि यसको कार्यकाल हो र यो चाहिँ 2078मा यसको चाहिँ महाधिवेशन हुनुपर्ने हो। देशको यो विषम परिस्थिति भएको हुनाले यो 1 वर्ष 2 वर्ष त्यो कति यो परिस्थितिलाई हेरेर हामी चाहिँ केही समय पछि गर्छौँ। अहिले त्यो तपाईँले भन्नु खोज्नु भएको चुनावी केही हुन्छ कि भन्नु खोज्नु भएको, केही पनि हुँदैन चुनावमा। केही पदाधिकारीहरूको चाहिँ हेरफेर हुन सक्ला, त्यो दोस्रो कुरा हो। रिक्त भएको महासचिवको पद चाहिँ कहिले पूर्ति हुन्छ नि? होइन, त्यो विशेष कमिटीको व्यवस्था गर्छ। त्यसका छलफलहरू भइरहेछ, सरसल्लाहहरू भइरहेछ। उपयुक्त व्यक्ति जस्तो चाहिँ अब हामी महासङ्घले कुनै पनि पदाधिकारीलाई महासङ्घको विधान नागेर हामी पदीय मर्यादामा तलमाथि गर्दैनौँ। विधानभित्र रहेर भएकै समितिका पदाधिकारी मध्येबाट नियमबाटै हामी चाहिँ महासचिवको छनौट गरेर तपाईँहरूलाई महासचिवकै हस्ताक्षर भएको विज्ञप्ति आउँछ तपाईँहरूलाई। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो अहिले समसामयिक विषयमा विशेष गरेर जस्तो सामाजिक सञ्जालमा बोलेकै भरमा अथवा कसैले गाली गलौज गर्दाखेरि पनि क्रिस्चियनहरूको हक र हितको लागि चाहिँ उत्थान गर्ने संस्थाको रूपमा हजुरहरूले यसको पैरवी गर्नुहुन्छ। तर त्यस्तो बेलामा चाहिँ कहीँ कतै पनि बोलेको पाइँदैन र सुनिँदैन। यो चाहिँ के हो, किन चाहिँ महासङ्घ मौन छ, यो बारेमा अलिकति प्रश्न पार्दैन? होइन, दुईवटा कुरा छ यो विषयमा। पहिला तपाईँले इङ्गित गर्न खोज्नु भएको कुरा हाम्रो सुभाष लिम्बुजीको विषयलाई केन्द्रित गर्नुभएको र कुनै पनि घटनाहरूलाई हामीले व्यवस्था गर्ने हाम्रो कामै यसैको लागि हामी बसेका छौँ। कामै यसैको लागि तपाईँको चाहिँ महासङ्घ जन्मेको हो। त्यसले गर्दाखेरि तपाईँले यो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र सुभाष लिम्बुज्यूको विषयमा उहाँलाई थुनामा परेको केही घन्टाभित्रै पुलिसका उच्च पदस्थ व्यक्तिहरूसँग मेरो लामो कुराकानी छलफल थुप्रै कुराहरू भएपछि उहाँका नजिकका मान्छेले तपाईँहरूले उहाँलाई भेट्नुभयो भने भनिदिनुहोस्, महासङ्घको अध्यक्षले भनेको छ तपाईँलाई भनेर। हामीले उहाँको निम्ति प्रार्थना गऱ्यौँ, राज्यका सम्बन्धित निकायहरूमा यसका चाहिँ लबिङ गर्ने कामहरू गऱ्यौँ। तर उहाँकै निकट मान्छेहरूबाट हामीलाई कस्तो फोन आयो भन्दाखेरि यो मुद्दा हामीले चाहिँ मुद्दा बिग्रिने भएकोले तपाईँहरूले नबोलिदिनुहोस् है, तपाईँहरूले नबोलिदिनुहोस् भनेर आग्रह गरेपछि सुभाषजीकै सम्मानमा हामी चुप लागेको। यो मोबाइलमा मसँग रेकर्ड छ। तपाईँहरूलाई योभन्दा बढी मैले बोल्ने दिनँ। यो राष्ट्रिय भेलापछि सुब्बाजीलाई यहाँ राखेर त्यो कुन कति नम्बरबाट फोन आयो, कसरी के बोले भन्ने कुरा तपाईँहरूलाई सार्वजनिक गरिदिन सक्छु। म यसरी उभिएर बोल्ने मान्छे होइन म। त्यसले गर्दाखेरि उहाँको निकट मान्छेले यो चाहिँ तपाईँको चाहिँ नबोलिदिनुहोस् है, यो मुद्दा चाहिँ कुनै धार्मिकसँग जोडिएर आयो भने भोलि उहाँलाई अप्ठ्यारो पर्न सक्छ भनेरै उहाँहरूको आग्रहमा
ठिकै छ त त्यसो भए भनेर उहाँकै सम्मानमा नबोलिएको हो। तर म उहाँलाई सोध्न चाहन्छु के हो भन्दा उहाँले नै नबोल भनेको हो कि अथवा उहाँलाई नसोधिकन कसैले त्यसो भनेको हो। यो राष्ट्रिय भेलापछि यसको विषयमा तपाईँहरूलाई मैले प्रश्न गराउनु नै छ। र अहिले म यति मात्रै भन्न चाहन्छु कि महासङ्घको तर्फबाट सुब्बा लिम्बूलाई क्रिस्चियन भएकै कारणले राज्यले दुःख दिएको हो, त्यसो गर्न पाइँदैन, हुँदैन त्यो कुरा। हामी प्रश्न हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। सुब्बा लिम्बू मात्रै होइन, क्रिस्चियनका कुनै पनि मान्छेहरूलाई चाहिँ राज्यले न्यु पाएको घरिमा, ठाउँ पाएको घरिमा छोड्दैन। यही हो मैले होइन। सुन्नुहोस् न, एउटा कुरा चाहिँ तपाईँहरू एउटा कुरा चाहिँ के प्रष्ट हुनुपर्छ भन्दाखेरि तपाईँको यो देशमा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र कानुनको शासन भएको देश हो। 1.5 करोडदेखि 2 करोडकोमा जसलाई जतिखेर मन लाग्छ त्यहीँनिर तपाईँको फोन ठड्याएर चाहिँ उसले बोलेको अवस्था छ, बोल्न पाउँछ। उसको त्यो तपाईँको चाहिँ नैसर्गिक अधिकार हो। तपाईँलाई एउटा कुरा चाहिँ आज म के भन्न सक्छु भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल धेरै लामो सुझबुझका साथ, दर्शनका साथ, अध्ययनका साथ, आधारका साथ, वैधानिकताका साथ महासङ्घ गठन र दर्ता भएको छ। संस्थाहरू त थुप्रै खोल्न सकिएला, एबिसिडी अर्को महासङ्घ पनि तपाईँको चाहिँ परिषद खोल्न सकिएला, जेसुकै गर्न सकिएला। तर राज्यसँग नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनको लागि, कानुनी सुनिश्चितताको लागि नेपाल सरकार र राज्यसँग भएको सहमति चाहिँ तपाईँको अब जन्मिने कुनै पनि संस्थाले अब नेपालको इतिहासमा त्यो सम्भव छैन। क्रिस्चियन समुदायलाई बलियो बनाउने हो भने, स्वाभिमान बनाउने हो भनेदेखि, हाम्रो पहिचानको सुनिश्चित गराउनु हो भनेदेखि राष्ट्रिय क्रिस्चियन महासङ्घलाई नै बलियो बनाउने हो, राष्ट्रिय क्रिस्चियन महासङ्घसँग भएको सहमतिलाई नै कार्यान्वयन बनाउने हो। त्यो भावनामा आएर, आवेगमा आएर यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, यो पहिला कुरो उहाँले के भन्नुभयो मैले सुनेको छैन। दोस्रो कुरो उहाँले त्यो जो मान्छेले हामीलाई फोन गरी नबोल भने त्यो कुरो उहाँलाई थाहा नभएको हो कि यो उहाँको अभिव्यक्ति सुन्दा मलाई त्यो पनि लागेको छ। त्यसले गर्दाखेरि यो विषयमा हामी क्लियर छौँ। यो 30 लाखै क्रिस्चियनहरूलाई सङ्घ संस्था खोल्ने अधिकार त राज्यले दिएको छ त। यो कुनै पनि राष्ट्रिय क्रिस्चियन महासङ्घले क्रिस्चियन जगतको मुद्दा यो यति अरबको टेन्डर पारेर लिएको यहाँ छोइहेर्लास् भन्नुपर्ने जरुरी त छैन। यो आफ्नो अधिकारको लागि त सबैले बोल्न, सबैले गर्न पाइन्छ नि त। यो तपाईँहरूले पनि त आफ्नो अधिकारलाई गोरुनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो उहाँप्रति कुनै पनि कुरा छैन, क्लियर छौँ हामी, एकदम स्पष्ट छौँ। ज्ञानेन्द्र साईले एउटा जुन एउटा गैरजिम्मेवारी तरिकाले दिइराख्दाखेरि चाहिँ यो विषयमा चाहिँ महासङ्घले बोल्नु आवश्यक थियो या थिएन, अथवा मैले तपाईँले भनेको पहिलो कुरो, नम्बर 1 कुरो के हो भन्दाखेरि यो अघि नै भने 2 करोड नेपालीको हातमा मोबाइल छ। कुनै पनि एउटा तपाईँले नाम लिएको मान्छे, म त्यो मान्छेको नाम लिनु पनि मलाई जरुरी छैन। कुनै पनि एउटा नागरिकले मोबाइलमा आएर लाइभ बोल्यो भन्दैमा, मन नलागेको कुरो भन्दैमा यत्रो महासङ्घ हल्ले नि। हाम्रो होइन, हाम्रो मान्छे त सबैजनाले बोले त, त्यहाँ त हाम्रो मान्छे त महासङ्घ बोल्नै पऱ्यो नि त। विश्व हिन्दू महासङ्घसँग हामी बहस गर्ने हो, जनजाति महासङ्घसँग बहस गर्ने हो। हाम्रो काम त राज्यसँग बहस गर्ने हो। त्यस्तो फेसबुकमा त दिनका दिन जोसुकैले बोल्छ त। अनि एउटा मान्छेले फेसबुकमा बोल्यो भन्दैमा महासङ्घले तपाईँको चाहिँ उत्पाद हो भन्ने त्यो होइन। त्यसमा यसरी बोल्नु पर्यो, तपाईँको यसरी बोल्नु पर्यो। त्यो मुस्लिम कुरो भन्दा पनि आखिरी नैतिक रूपमा विश्वमै रहेका नेपालका भाषी जजहरूले त उहाँलाई त जवाफ त दिए त। सबै हाम्रो क्रिस्चियन दाजुभाइहरूले त बोले त त्यो सबैले। अनि आखिरी उहाँले नै त्यो स्वीकार गरेर त माफी त माग्नु पर्यो। त्यसले गर्दाखेरि होइन, उहाँले त यो मैले गल्ती गरेँ भनेर त फेसबुकमा लेख्नु भयो त। त्यो राम्रो मैले पढेको छु। त्यहाँ पनि तपाईँ त्यो अभिव्यक्ति तपाईँले राम्ररी हेर्नु, त्यहाँ त उहाँले चाहिँ आफू जोगिनु मात्रै खोजेछ वास्तवमा। ठिकै छ, त्यो मान्छे जोगिनु खोज्नु नि उसको एउटा स्वीकार्य त हो नि त। त्यसले गर्दाखेरि अब जस्तो तपाईँले उठाउनु भएको कुरा ठिक छ,
मैले कहाँ मात्रै जोड्न खोजेको भन्दाखेरि हामीले जुन विषयहरू एउटा फेसबुकमै बोलेको भरले हामी त्यत्रो तमास मैले एकजना व्यक्तिले फेसबुकमा बोल्दाखेरि सिङ्गो कृष्णको महासँगै हल्लिने गरी त तपाईँको त हामीले आत्तिनुपर्ने जरुरी त छैन। तर सन्दर्भसँग सम्बन्धित हो नि त, किन अहिले यो सुन्नु न, यो सन्दर्भसँग जोडिने कुरा त हाम्रा सब विश्वासी नेपालमा बस्ने अधिकार छैन त देश निकाला गर्ने भन्नेसम्म व्यक्ति आएको छ। होइन त्यसरी त्यसरी त होइन, त्यसरी तपाईँको त उहाँले भन्दैमा त्यसरी त तपाईँले पनि बुझ्नु हुँदैन। एउटा फेसबुकमा बोल्ने मान्छेले बोल्दैमा हाम्रा त सही मान्छेले बोले त त्यसको जवाफमा हो नि त, हो कि भन्नु तपाईँले देख्नुभयो नि त, सही मान्छेले बोलेको छ नि त त्यहाँ त। किन भन्दा उहाँले बोलेको कुरा यो एउटा मानवाधिकारको पक्षमा कृषि समुदायको उसमा चाहिँ ठिक रहन्छ है मैले चाहिँ भनेर उहाँ त आखिरी त लज्जित त हुनुभयो त उहाँ त। यसमा चाहिँ जस्तै अब उहाँको भनाइ चाहिँ आयो, तर समुदाय कृषि समुदाय चर्चहरूले चाहिँ आधिकारिक रूपमा केही बोलिदियो हुन्थ्यो भन्ने नै अपेक्षा गरेको भने। अर्को चाहिँ अब हाम्रै कति मिडियाको मान्छेहरू कतिजना लडाउने कोसिस अझै झन् उचाल्ने कोसिस गरेर देखियो। त्यसले गर्दाखेरि आधिकारिक रूपमा आइदिएको भए चाहिँ सबैले शान्त हुन्थ्यो। कता कता महासङ्घप्रति त्यो विश्वास घट्दै गएको हो कि भन्ने कुराहरू गुनासोहरू हेर्दाखेरि चाहिँ देखेको कारणले बोलिदिएको भए एउटा जे होस् यस्तो यस्तो कुराहरू आइरहेको छ। तर हामी आधिकारिक यस्तो मात्रै भनिदिएको भए पनि धेरै मण्डलीलाई विश्वास राहत हुन्छ कि भन्ने कुरा चाहिँ उठेको हो। होइन, तपाईँले भनेको कुरो बडो महत्त्वपूर्ण कुरा हो। कुरा के छ भनेदेखि तपाईँहरूलाई म प्रश्न के बनाउन चाहन्छु भन्दाखेरि पहिला कुरा जुन अभिव्यक्ति उहाँले दिनुभयो भन्ने कुरा हामीले सुन्यौँ। त्यो अभिव्यक्ति दिइसकेपछि त्यसका विषयमा हामीले केही अध्ययनहरू गऱ्यौँ। यो कस्तो व्यक्तिले गरेको हो। पहिला कुरो त उहाँ आफै जुन मान्छेको नाम तपाईँहरूले लिनुभएको छ उहाँ आफै व्यक्तित्व हेर्नुभयो भने मिडियामा एउटा चाहिँ के अरे सस्तो लोकप्रियताका लागि विभिन्न क्रियाकलाप गरेको देखिँदै हामीले पाइरहेको छौँ। पहिला कुरो कुनै एउटा समुदायको आधिकारिक प्रतिनिधि त उहाँ होइन नि त, नम्बर 1 कुरा। दोस्रो कुरा के हो भन्दा तपाईँहरूले भनेको कुरा राम्रो पक्ष चाहिँ के हो भन्दा यो केही बोलेको भए हुन्थ्यो महासङ्घले भन्ने कुरा तपाईँहरूको त्यो एउटा जायज कुरा हो थियो। हामीले त्यसका अध्ययनहरू गर्दै थियौँ, त्यसका आवश्यकताहरू महसुस गर्दै थियौँ। हामीले अहिले त्यतिखेरको अवस्था मात्रै नभएर अहिले पनि के भइरहेछ भन्दा क्रिस्चियन जगतलाई उत्तेजित बनाउने र उत्तेजित बनाएर न्यू खोजेर चाहिँ अनि उल्टै क्रिस्चियनमाथि आक्रमण गर्ने जुन उद्देश्यले केही मान्छेहरू आइरहेको अवस्था छ। कहिलेकाहीँ तपाईँको चाहिँ बोलेर पनि जित्न सकिन्छ, कहिलेकाहीँ नबोलेर पनि जित्न सकिन्छ। यसको विषयमा हामीले धेरै छलफल गऱ्यौँ, सोच्यौँ। कुनै आधिकारिक प्रतिनिधि त होइन। अनि यी कुराहरूले गर्दा हाम्रो एउटा सर्कल सबै अग्रजहरू हामी छलफल गर्दाखेरि यसको विषयमा औपचारिक रूपमा अहिले हामीले बोल्नुभन्दा हाम्रो मान्छेहरूले बोलिरहनु भएको छ, यसको अलि अध्ययन गरौँ भनेर हामी पर्खेका हौँ। तर हाम्रो समुदायको लागि नबोल्ने होइन, हामी कुनै पनि कुरा यो समुदायको पक्षमा, यो समुदायको रक्षाको निम्ति, यो समुदायको चाहिँ अधिकारको निम्ति नै महासङ्घ स्थापना भएको हो र हामी यसैको लागि तपाईँको चाहिँ जन्मेको हो, हामी यसैको लागि काम गर्छौँ। धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद छ।